हतियार भिरेर गएको एसपीले उहाँलाई त्यही इजलास भित्रै हप्काउने काम गर्यो र केमा सही गरिस् किन हस्ताक्षर गरिस् मलाई नसोधिकन भनेर उहाँलाई चाहिँ त्यहाँ हप्काउने काम भएपछि हामीले त्यसको विरोध गर्यौँ। गृहमन्त्रीलाई हप्काउने काम भयो, पूर्व गृहमन्त्रीलाई। प्रहरी हिरासतमा भएको मान्छे अदालतको इजलासभित्र आएर त सुरक्षित छैन भने हिरासतभित्र उहाँलाई कस्तो खालको व्यवहार गरिएको होला, हिरासतभित्र उहाँले कुन खालको टर्चर सहनु भएको होला, तपाईँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। साथीहरू, संसारको कुनै पनि यस्तो नियम छैन जहाँ इजलासभित्र हतियार बोकेका हतियारधारी प्रवेश गर्न पाउन्, त्यो कहीँ पनि त्यो नियम छैन। तर हिजो कास्की जिल्ला अदालतमा विचित्रको भयो, कास्की जिल्ला अदालतमा हतियार भिरेका प्रहरीहरू, त्यो पनि तल्लो दर्जाका प्रहरीहरू होइन, माथिल्लो दर्जाका प्रहरी अधिकारीहरू उपस्थित भएर त्यहाँ पूर्व गृहमन्त्रीलाई त्यो खालको टर्चर गरिन्छ इजलासभित्र भने हामीलाई लाग्यो उहाँको ज्यान सुरक्षा छैन, उहाँ असुरक्षित हुनुहुन्छ। दङ्गा प्रहरीहरू अदालतमा तैनाथ गरेर अदालत नै कब्जा लिनुपर्ने परिस्थिति यो नेपालको गृह प्रशासनलाई किन आइलाग्यो त्यो कुरा हामीले बुझ्न सकेनौँ। रवि लामिछानेलाई भेट्न कानुन व्यवसायीसँग दिनु नपर्ने के कारण पर्यो गृह प्रशासनलाई हामीले बुझेनौँ। यतिसम्म अवस्था सिर्जना गरियो कि इजलासभित्र जहाँ कुनै पनि अभियुक्तलाई हत्कडी लाएर बाहिरबाट लगिएको अवस्था छ भने इजलासभित्र छिराउँदा हत्कडी खोलेर छिराउनुपर्छ, तर त्यहाँ हिजो सुरक्षा अधिकारीले खुलम खुला हतियार भिरेर उहाँलाई हतियारको घेराबन्दीमा राखेर जुन ढङ्गको दुर्व्यवहार गरियो त्यो दुर्व्यवहारबाट सम्मानित अदालतमाथिको हस्तक्षेप हो। जब मैले निवेदन सही गराएँ उहाँलाई, मैले अघि नै यहाँहरूको बिचमा भनिसकेँ, निवेदन सही गराए पछाडि हतियार भिरेको एसपीले उहाँलाई कसको आदेशले निवेदनमा सही गरिस् भनेर उसले सोध्यो, कसको आदेशले निवेदनमा सही गरेको भनेर सोधे पछाडि उहाँ जुरुक्क उठ्नु कराउनु भयो एक्कासी, किनभने हामी उसमा थियौँ, अगाडि बहसको क्रममा थियौँ, उहाँ एक्कासी कराउनु भयो, म न ठ्याक्कै उहाँको अगाडि नै थिएँ, म रवि लामिछानेको जस्ट अगाडि नै थिएँ, कराउनु भयो तपाईँहरूको यहाँ पनि चल्छ भनेर उहाँ एक्कासी कराउनु भयो। कराएपछि हामीले फर्केर सोध्यौँ उहाँलाई किन के भयो भनेर सोद्धाखेरि जसरी पनि मुद्दा चलाउनुपर्छ, जसरी पनि रवि लामिछाने फसाउनुपर्छ भन्ने मानसिकताका साथ यो गृह प्रशासन अगाडि बढेको कुरामा हामीले कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। भोलि बिहान अदालतको अपेलानामा उल्टो यहाँ रवि लामिछानेलाई मुद्दा चल्न उयो छैन, त्यो अवस्था सिर्जना हुनसक्छ, किनभने अहिले अदालत कार्यकारीको छायामा परेको अनुभूति हिजो हामीले गऱ्यौँ। हिजो के भएको र तपाईँलाई किन भेट्न दिएनन्, रवि लामिछानेसँग भेट गराउन प्रहरीले नदिएको खास कारण के हो? हामी अस्तिको दिनै उहाँलाई हिरासतमा नै भेट्न गएका थियौँ, हामीलाई हिरासतमा उहाँलाई भेट्न दिएन, नदिएपछि हिजो 10:15 बजे उहाँलाई अदालत प्राङ्गणमा ल्याएको छ भन्ने कुरो जानकारी पाएपछि हामी 10:30 बजे अदालतमा पुगिसकेका थियौँ, तर अदालतको गेट बन्द थियो, प्रहरीहरूले गेट बन्द गरेर राखेका थिए। हामीले त्यहाँ हामीलाई प्रवेश नदिएको विषयमा विरोध जनायौँ, त्यो विरोध जनाए पछाडि पछि अदालत प्रशासनको आदेशमा गेट खोल्ने काम भयो, हामी भित्र गयौँ, भित्र उहाँलाई थुनुवा कक्षमा राखिएको रहेछ। हामीले थुनुवा कक्षमा गएर भेट गर्ने प्रयास गर्दा त्यहाँ हतियार बोकेर गएका प्रहरीहरूले छेके हामीलाई, थुप्रै प्रहरीहरू तैनात गरिएको अवस्था थियो, लाग्थ्यो मलाई सम्मानित कास्की जिल्ला प्रहरीको कब्जामा छ जस्तो मलाई हिजो त्यो भान भएको थियो, र उहाँलाई भेट्न दिएन। नदिएपछि फेरि पनि म आफै अदालत प्रशासनसँग गएर भने, मैले यो हाम्रो संवैधानिक राइट हो, हाम्रो पक्षलाई भेट्न दिएन भनेर मैले अदालत प्रशासनसँग भनेपछि अदालत प्रशासनले त्यहाँको एसपीलाई बोलाएर उहाँहरूलाई भेट गर्न नदिएको कारण के हो, किन दिनु भएन भनेर भनेपछि उसको आदेशमा पछि भेट गर्ने भनेर हामी फेरि आयौँ, आउँदा तर पनि भेट्न दिएन। त्यहाँ बसेको असह्य र त्यो प्रहरीले भेट्न नदिए पछाडि हामी कानुन व्यवसायीहरू, त्यतिखेर मैले तपाईँहरूले जुन भिडियो देख्नुभयो त्यतिखेर मैले अदालतको प्राङ्गणमा बसेर यो बारका साथीहरूलाई पनि गाली गरेँ, किनभने निरीह बार देखेँ मैले कास्की जिल्ला अदालतमा, र बारका साथीहरूलाई पनि मैले गाली गरेपछि उहाँहरू पनि आउनुभयो, उहाँहरूसहितको सहयोगमा हामीले हिजो माननीय रवि लामिछानेलाई भेट्ने अवसर त्यहाँ पायौँ, र हामीले भेटेको केही समयमा नै उहाँलाई इजलासमा लगियो। इजलासमा लगेपछि हामी बहस पैरवीको क्रममा थियौँ, हामीलाई भेट गर्न नदिएको विषय हामीले लिपिबद्ध गरेका थियौँ, निवेदन तयार गरेका थियौँ, त्यो निवेदनमा मैले सही गराएँ उहाँलाई, त्यो सही गराए पछाडि हतियार भिरेर गएको एसपीले उहाँलाई त्यहीँ इजलासभित्रै हप्काउने काम गर्यो र केमा सही गरिस् किन हस्ताक्षर गरिस् मलाई नसोधिकन भनेर उहाँलाई चाहिँ त्यहाँ हप्काउने काम भएपछि हामीले त्यसको विरोध गर्यौँ। गृहमन्त्रीलाई हप्काउने काम भयो, पूर्व गृहमन्त्रीलाई हामीले त्यसको प्रतिवाद गऱ्यौँ अदालतमा, र हामीले अदालतमा प्रतिवाद गरे पछाडि सम्मानित बेन्चमा विराजमान माननीय न्यायाधीशज्यूले नै रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भयो, र अदालतभित्र इजलासभित्र संसारको कुनै पनि यस्तो नियम छैन जहाँ इजलासभित्र हतियार बोकेका हतियारधारी प्रवेश गर्न पाउन्, त्यो कहीँ पनि त्यो नियम छैन। तर हिजो कास्की जिल्ला अदालतमा विचित्रको भयो, कास्की जिल्ला अदालतमा हतियार भिरेका प्रहरीहरू, त्यो पनि तल्लो दर्जाका प्रहरीहरू होइन, माथिल्लो दर्जाका प्रहरी अधिकारीहरू उपस्थित भएर
त्यहाँ पूर्व गृहमन्त्रीलाई त्यो खालको टर्चर गरिन्छ इजलासभित्र भने हामीलाई लाग्यो उहाँको ज्यान सुरक्षा छैन, उहाँ असुरक्षित हुनुहुन्छ, उहाँ असुरक्षित भएको कारणले गर्दाखेरि उहाँको सुरक्षा गर्नका निमित्त भनेर आज हामी यस मानवाधिकार आयोगमा पनि आएर निवेदन दिनुपर्ने अवस्था बाध्यात्मक रूपमा सिर्जना भयो र हामी चाहिँ मानवाधिकार आयोगमा पनि त्यो निवेदन अहिले भर्खरै दिएको अवस्था छ। त्यहाँ त सुरक्षा बाहिर पनि त सुरक्षा घेराहरू तपाईँले तोडिरहनु भएको थियो, तपाईँको आन्दोलनकारीहरूले सुरक्षा घेरा तोड्नै लाग्दाखेरि प्रहरीले हतियारसहित चाहिँ पुगेको हुनसक्छ नि, त्यस त्यो कोणबाट नि हेरौँ न, रवि लामिछानेलाई टार्गेट गरेर त किन हतियार बोकेर गएको हुनसक्छ र अदालतमा इजलासभित्र तपाईँको सुरक्षा घेरा कसैले तोड्दैन थियो किन त्यहाँ कानुन व्यवसायहरू मात्रै हो र कानुन व्यवसायहरूले सुरक्षा घेरा तोड्छन् भन्ने कुरा तपाईँहरूले विश्वास नगर्दा हुन्छ। कानुन व्यवसाय होइन कि तपाईँहरूको आन्दोलनमा होमिएका समर्थकहरू त अदालत गेट अगाडि आइसकेका होइन। म आदरणीय पत्रकार साथीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने त्यो आन्दोलन कति टाढा थियो त्यो अदालत वरिपरि थियो कि थिएन, अदालतमा प्रहरीले त्यहाँ अदालतको वरिपरि जान दियो कि दियो कि दिएन उनीहरूलाई त्यो कुरा हेरिदिनु हुन म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। किनभने आन्दोलन धेरै टाढा थियो, सृजना चौकतिर आन्दोलन थियो भने यता अदालतमा चाहिँ हाम्रो हामी अदालतमा थियौँ, अदालतको आसपासमा कहीँ पनि तपाईँको चाहिँ यो मलाई त्यहाँको सबै भूगोलहरू थाहा छैन, मुस्ताङ चोकबाट नै भित्र छिर्न दिएको थिएन। मुस्ताङ चोक भने धेरै टाढा जस्तो लाग्छ मलाई त्यहाँको, त्यहाँको स्थानीय भूगोल मलाई त्यति धेरै जानकारी छैन र त्यहाँबाट नै आन्दोलनकारीहरूलाई उता जान दिएको अवस्था थिएन। त्यहाँ हवाई फायर भएको पनि तपाईँहरूले देख्नुभयो होला होइन, हिजो छिनाझप्टी थोरै भएको छ, तर अदालतभित्र त्यो अवस्था थिएन। तर हामी अदालतभित्र त्यो अवस्था नहुँदा नहुँदै दङ्गा प्रहरीहरू अदालतमा तैनाथ गरेर अदालत नै कब्जा लिनुपर्ने परिस्थिति यो नेपालको गृह प्रशासनलाई किन आइलाग्यो त्यो कुरा हामीले बुझ्न सकेनौँ। रवि लामिछानेलाई भेट्न कानुन व्यवसायीसँग दिनु नपर्ने के कारण पर्यो गृह प्रशासनलाई हामीले बुझेनौँ, किनभने हामीलाई संविधानले को धारा 20 उपधारा 2 त्यो राइट दिएको छ कि कुनै पनि पक्राउ परेको व्यक्तिलाई हामीले गोप्य रूपमा भेट्न पाउँछौँ, उहाँसँग छुट्टै सल्लाह लिन पाउँछौँ, सल्लाह दिन पाउँछौँ र हामीले दिएका सल्लाहहरू गोप्य हुन्छन्। हामीले दिएका सल्लाहहरूलाई प्रहरी प्रशासनलाई कसैलाई सुनाउनुपर्छ भनिदिनुपर्छ भन्ने व्यवस्था पनि हाम्रो कानुनमा छैन, त्यो गोप्य हुन्छ। तर हामीलाई त्यहाँ परामर्श दिने त्यस पछाडि उहाँले परामर्श लिने कुरा त परको कुरा, भेटघाट गर्नसम्म दिइएन र यतिसम्म अवस्था सिर्जना गरियो कि इजलासभित्र जहाँ कुनै पनि अभियुक्तलाई हत्कडी लाएर बाहिरबाट लगिएको अवस्था छ भने इजलासभित्र छिराउँदा हत्कडी खोलेर छिराउनुपर्छ, तर त्यहाँ हिजो सुरक्षा अधिकारीले खुलम खुला हतियार भिरेर उहाँलाई हतियारको घेराबन्दीमा राखेर जुन ढङ्गको दुर्व्यवहार गरियो त्यो दुर्व्यवहारबाट सम्मानित अदालतमाथिको हस्तक्षेप हो, यो कार्यकारीको हस्तक्षेप भन्ने हामीलाई लाग्यो र उहाँ चाहिँ सुरक्षित हुनुहुन्न। अनुमान गर्नुहोस् तपाईँहरू पत्रकार साथीहरूले पनि कि प्रहरी हिरासतमा भएको मान्छे अदालतको इजलासभित्र आएर त सुरक्षित छैन भने हिरासतभित्र उहाँलाई कस्तो खालको व्यवहार गरिएको होला, हिरासतभित्र उहाँले कुन खालको टर्चर सहनु भएको होला तपाईँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। साथीहरू मैले यति नै भन्न चाहेँ यहाँहरूलाई, तपाईँहरू त्यहाँ बसमा हुँदाखेरि पनि रवि लामिछानेजीले के भन्नु पऱ्यो भने मलाई हेरेसमेन्ट गरियो, प्रहरीबाट म सुरक्षित छैन, माथिल्लो दर्जाका प्रहरीहरूले तल्लो दर्जाका यहाँ जति चाहिँ खटिएका छन् ती दर्जाका प्रहरीहरूलाई यति बेला दबाब दिएर म माथि चाहिँ हेरेसमेन्ट गर्न लगाइरहेछन् भने त्यो खास के हेरेसमेन्ट होइन? यस्तो भएको थियो त्यहाँ जब मैले निवेदन सही गराएँ उहाँलाई, मैले अघि नै यहाँहरूको बिचमा भनिसकेँ, निवेदन सही गराए पछाडि हतियार भिरेको एसपीले उहाँलाई कसको आदेशले निवेदनमा सही गरिस् भनेर उसले सोध्यो, कसको आदेशले निवेदनमा सही गरेको भनेर सोधे पछाडि उहाँ जुरुक्क उठ्नु कराउनु भयो एक्कासी, किनभने हामी उसमा थियौँ अगाडि बसको क्रममा थियौँ, उहाँ एक्कासी कराउनु भयो, म न ठ्याक्कै उहाँको अगाडि नै थिएँ, म रवि लामिछानेको जस्ट अगाडि नै थिएँ, कराउनु भयो तपाईँहरूको यहाँ पनि चल्छ भनेर उहाँ एक्कासी कराउनु भयो, कराएपछि हामीले फर्केर सोध्यौँ उहाँलाई किन के भयो भनेर सोद्धाखेरि यस्तो अवस्था सिर्जना भयो। त्यस पछाडि हामीले तत्काल त्यहाँ अदालतभित्रै सम्मानित बेन्चलाई त्यो विषयमा जाहेर गऱ्यौँ, श्रीमान उहाँले बोल्न पाउनुपर्छ, उहाँले आफ्नो कुरा भन्न पाउनुपर्छ, इजलास समक्ष उहाँलाई जुन खालको टर्चर भयो यो टर्चर उहाँलाई हिरासतमा कति भएको होला, प्रहरी यो प्रहरी अधिकारीबाट किन यो खालको व्यवहार गरिन्छ, कसको आदेशमा गरिन्छ, गृह प्रशासनको आदेशमा गरेको हो या कसको आदेशमा गरेको हो, त्यो कुरो चाहिँ सम्मानित अदालतले पनि जानकारी पाउनुपर्छ, हामीले पनि जानकारी पाउनुपर्छ भनेर हामीले पनि आवाज उठाएपछि सम्मानित बेन्चले उहाँलाई बोल्ने अवसर दिएको थियो र उहाँले सुरुवात नै श्रीमान म यो अन्यायको चाङमा उभिएर न्यायको भिख मागिरहेको छु भनेर सुरुवात गर्नुभएको थियो। कम्तीमा उहाँले 10 जति उहाँलाई सम्मानित बेन्चले बोल्न दिएको अवस्था थियो र पछि सँगसँगै सम्मानित बेन्चले एउटा रुलिङ गरेका छ, साथीहरूलाई यो जानकारी गराइदिउँ र अबदेखि आइन्दा यो खालको भएको यदि जानकारी भयो भने ठिक हुन्न भनेर एकातिर सरकारी वकिल साहबलाई पनि रुलिङ गरिदिनु भएको अवस्था छ माननीय न्यायाधीशज्यूबाट,
र सँगसँगै प्रहरी अधिकारीलाई पनि यो अदालत भित्रको बेन्चको रुल तिमीलाई थाहा कि छ थाहा छ कि छैन मैले कारवाही अगाडि बढाइदिनु पर्ने हो भनेर उहाँले रुलिङ गरेको अवस्था थियो बेन्चमा त्यो सम्मको अवस्था भयो भनेपछि तपाईँहरू आफै अनुमान गर्नुहोस् कस्तो परिस्थिति सिर्जना गरेको थियो प्रहरी प्रशासनले रवि लामिछानेमाथि त्यो पनि इजलासभित्र भनेपछि उसको आफ्नो कस्टडीमा भएको बेलामा त के गर्यो होला तपाईँहरू आफै अनुमान गर्नुहोस् न अब के हुन्छ यो केस अझै थप म्या थपिएको छ र केही ठाउँमा पक्राउ पुर्जी पनि जारी भइसकेको छ रूपन्देहीमा त्यो लगायत कहाँ भनिएको छ अझै थप चारवटा जिल्लामा चाहिँ पक्राउ पुर्जी रवि लामिछाने विरुद्ध आउन सक्छ भनेको छ यो के हुनसक्छ सम्पत्ति शुद्धिकरणको कुराहरू जोडिएको छ अब हामीले पनि सम्पत्ति शुद्धिकरणको विषय हिजो इजलासमै सुन्यौँ सरकारी वकिल साहबहरूलाई पनि यहाँबाट निर्देशन भएको होला यो यो मुद्दामा गर भनेर होइन भने यो अवस्था सिर्जना हुनुपर्ने यो केस नै होइन किनभने यो केसमा सहकारी र सहकारी ठगी र सङ्गठित अपराध भनेर जोडिएको छ हिजो जुन मुद्दा सम्मानित इजलासमा पेस भयो त्यो मुद्दामा र अहिले फेरि सम्पत्ति शुद्धिकरण अन्तर्गतको मुद्दा पनि चलाउन खोजिँदैछ जब सहकारी हिजो प्रतिनिधि सभाले गठन गरेको सहकारी छानबिन समितिले सहकारीमा उहाँको इन्भल्भमेन्ट देखिएन भनेर भनिसके पछाडि दोस्रो प्याराग्राफमा तपाईँहरूले हेर्नु होला त्यो सुझावमा जुन समितिले दिएको प्रतिवेदनको सुझावमा छ सुझावमा एउटा शब्द लेखिएको छ गोर्खा मिडिया प्रालीमा आइसकेपछि भन्ने शब्द प्रयोग भएको छ आइसकेपछि उहाँले त्यहाँ कर्मचारीहरूलाई तलब खुवाउनु भयो अरे आफू पनि कर्मचारी भएको नाताले तलब खानु भयो अरे त्यो सहकारीबाट आएको रकम चाहिँ उहाँले अपचलन गर्नुभयो जसरी पनि मुद्दा चलाउनुपर्छ जसरी पनि रवि लामिछाने फसाउनुपर्छ भन्ने मानसिकताका साथ यो गृह प्रशासन अगाडि बढेको कुरामा हामीले कुनै दुविधा राख्नुपर्ने जरुरी छैन किनभने होइन भने जुन विषयमा छानबिन भएको थियो छानबिन भएको विषय होइन भनेर आफै भन्ने र अनि त्यस पछाडि दोस्रो चरणमा गएर होइन त्यहाँबाट उहाँको संलग्नता नभए पनि अर्कोले लगिदिएको साउले लगेको पैसा वितरण गरेर तलब वितरण गर्ने खर्च गर्ने काममा उहाँको सहभागिता भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भनेर जुन आयो यो दुनियाँमा नभएको कुरा भयो त्यस कारणले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दा जसरी पनि उहाँलाई फसाउनुपर्छ भनेर गृह प्रशासन लाग्यो र उहाँलाई फसायो अब कहाँ कहाँ लान्छ भन्ने कुरा मैले भन्न सक्दिनँ साथीहरू गृह प्रशासनले भोलि बिहान हिजो हामीले त्यहाँ जुन गऱ्यौँ भोलि बिहान अदालतको अवहेलनामा उल्टो यहाँ रवि लामिछानेलाई मुद्दा चल्न बेर छैन त्यो अवस्था सिर्जना हुनसक्छ किनभने अहिले अदालत कार्यकारीको छायामा परेको अनुभूति हिजो हामीले गऱ्यौँ यद्यपि सम्मानित अदालतले त्यो हिजोको जुन खालको चाहिँ सम्मानित बेन्चमा बेन्चबाट रुलिङ हुने काम भयो सम्मानित अदालतले आफ्नो छवि बचाएको छ त्यहाँ होइन तर कार्यकारीले जसरी प्रहरी प्रशासनलाई लगाएर पुरै अदालत परिसरमा दङ्गा प्रहरीहरू राखेर अदालत पुरै कब्जामा लिने जुन काम गर्यो त्यसले अदालतलाई काहीँ न काहीँ प्रभाव पार्न खोजेको हो कि भन्ने भान पनि हामीलाई भएको छ र त्यहाँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भएको विषय आज हामीले यहाँ पनि उजागर गऱ्यौँ यसका लागि तपाईँहरूलाई पनि तपाईँहरू आइदिनु भयो सहयोग गरिदिनु भयो धन्यवाद साथीहरू पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि चाहिँ सहकारी ठगी साङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरण जस्ता विभिन्न नामका मुद्दाहरू पोखरामा अनुसन्धानको क्रममा रहे त्यो अनुसन्धान गर्ने अनुसन्धान अधिकारी र अदालतको विचाराधीन विषय थियो त्यसमा हामी कसैले बोल्ने र चाहिँ त्यसमा प्रश्न गर्ने विषय थिएन तर हिजो म्याथपको क्रममा काठमाडौँबाट गएका कान व्यवसायहरू तथा पोखरामा रहेका कान व्यवसायहरूलाई रवि लामिछानेज्यूलाई भेट्न चाहँदा भेट्न नदिने जसले गर्दा संविधानको धारा 20 ले चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ न्याय सम्पादन कार्यमा चाहिँ आफ्ना विचार र भेटघाट गर्न पाउने कानुन व्यवसायलाई भेटघाट गर्न पाउने अधिकार कुण्ठित भयो दोस्रो कुरा रवि लामिछानेमाथि चाहिँ विभिन्न किसिमको चाहिँ हेरेसमेन्ट गर्ने क्रियाहरू भयो भन्ने कुरा उहाँले पनि भन्नुभयो र विभिन्न सञ्चार माध्यमहरूमा पनि सार्वजनिक भए जम्मा 140 घन्टामा 4 घन्टा मात्रै बयान गरेर अरू सम्पूर्ण समय चाहिँ संविधान कानुनको बर्खिलाप गरेर चाहिँ कालो कोठरीमा थुनेर राख्ने क्रिया भयो उहाँले मलाई बयान गरिदिनुहोस् अनुसन्धान कार्य गरिदिनुहोस् र अभियोजन गर्नुहोस् म माथि कुनै दोष छ भने भन्दा अभियोजन पनि नगर्ने अनुसन्धान पनि नगर्ने कार्य भयो पहिलो होइन सुनेर अनि मात्रै थुन्नुहोस् भनेर हामीले भन्दाखेरि होइन थुनेर सुन्छौँ भन्ने राज्यले अनि थुनिसके पछाडि सुनिदिनुहोस् न भन्दाखेरि सुनेन त्यही भएका कारणले गर्दाखेरि मानव अधिकारको गम्भीर उल्लङ्घन भयो नेपाल पक्षबाट गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको विरुद्ध भयो
यसले गर्दाखेरि लोकतन्त्रको चाहिँ मर्ने भयो र उहाँको जीवन रक्षा माथि नै प्रश्न उठेका कारणले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख समक्ष उपस्थित भएर चाहिँ उहाँको जीव धनको रक्षा र स्वतन्त्र रूपमा चाहिँ उहाँमाथि अनुसन्धान होस् र स्वच्छ सुनवाईको हक चाहिँ स्थापित होस् भन्नका लागि हामी आएका हौँ। अधिवक्ताहरूलाई छिर्न नदिएको भन्ने कुरा चाहिँ जस्तो के कारण हो, बहसको क्रममा छिर्न नदिएको हो कि या बहसभन्दा अगाडि छिर्न होइन, चाहिँ कानुन व्यवसाय राय सल्लाह र परामर्श लिने अधिकार कुनै पनि थुनुवाको रहन्छ, तर चाहिँ त्यही राय सल्लाह र परामर्शका लागि जानुभएका कान व्यवसायहरूलाई उहाँहरूलाई भेटघाट गर्न नदिएको भन्ने कुरा छ। त्यो विषयमा सम्बन्धित कान व्यवसायसँग तपाईँहरूले अहिले यहीँ बुझ्न सक्नुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। ओके, त्यो ठिक थियो, तर आज फेरि अर्को मुद्दा पनि थपिएको छ, अर्को ठाउँबाट पनि रवि लामिछानेलाई पक्राउ होइन, मुद्दा थपिनुसँग हाम्रो कुरा होइन, तर झुटा मुद्दा लाउनु हुँदैन र झुटा मुद्दाका आधारमा कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानका नाममा अनुसन्धान नै नगरिकन थुनामा राख्नु हुँदैन है भन्ने हाम्रो मूलभूत माग हो। मानव अधिकारको रक्षा हुनुपर्छ, विधिको शासन स्थापित हुनुपर्छ, चाहिँ मानव अधिकारका चाहिँ मान्यता र सिद्धान्तहरूलाई तिलाञ्जली दिएर अनुसन्धानका नाममा हेरेसमेन्ट गर्नु हुँदैन भन्ने नै मूलभूत कुरालाई लिएर हामी राष्ट्रिय मानव अधिकार आउनु परेको अवस्था। अब रवि लामिछानेलाई पाँच पाँच ठाउँमा चाहिँ यसै गरी फनफनी घुमाउने योजना चाहिँ एउटा प्रहरीको छ र जतिवटा सहकारीमा जोडिएका छन् त्यो सबै सहकारीमा रवि लामिछाने चाहिँ संलग्न छन् भन्ने खालका समाचारहरू आइरहेका छन्। यसमा तपाईँको के छ टिप्पणी? अब जसरी रूपन्देहीमा पक्राउ पर्जी आयो, यसका केही क्षणपछि यो सबै के छ भने यो चाहिँ देखाउने मुद्दाका नाममा व्यक्तिलाई फसाउने जुन प्रवृत्ति सुरु भएको छ, जुन क्रिया भइरहेको छ, यो एउटा गम्भीर छ। यो वैकल्पिक राजनीतिक शक्तिहरूमाथिको प्रहार हो भन्ने हामीले बुझेको छ। त्यसैले यो एउटा व्यक्ति केन्द्रित नभइकन समग्र देशका यी पुराना राजनीतिक शक्तिहरूले नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्नका लागि लगाइएका झुट्टा मुद्दा हुन्। ती मुद्दाहरूमा कुनै अर्थ औचित्य छ भने राज्यले अनुसन्धान गरेर तुरन्त अभियोजन गर्नुपर्छ। अब चाहिँ पक्राउ गर्ने अनुसन्धान नगर्ने अनि पक्राउ नगरिकन अनुसन्धान गर्नका लागि सहयोग गर्दाखेरि पनि चाहिँ उहाँहरूले जबरजस्ती समाउनै पर्ने भनिसकेपछि उहाँहरूले गरेको क्रिया राजनीतिक पूर्वाग्रह बाहेक चाहिँ केही पनि होइन भन्ने कुरा स्पष्ट छर्लङ्ग देखिन्छ। ओके, अब अहिले जुन रूपमा यस्ता खालका घटनाहरूले तपाईँहरू जब पोखरा हुनुहुन्थ्यो पोखरा केन्द्रित आन्दोलन पनि राजधानीमा ल्याउनुभयो, राजधानीमा आन्दोलन भइरहँदा अब अहिले तपाईँ मानव अधिकार आयोगमा रवि लामिछानेको लागि गुहार माग्नुपर्ने परिस्थिति बनेको छ। यही राज्यका पूर्व गृहमन्त्री लाई हेरेसमेन्ट भयो भनेर तपाईँहरू यही राज्यसँग चाहिँ यति बेला चाहिँ गुहार माग्नुपर्ने अवस्था किन? त्यही त, यो राज्य त निरङ्कुश तानासा पो हुन थालेछ। यो विषय तपाईँ हामी प्रेस जगतले पनि हेर्नुपर्छ, अहिले मानवाधिकार आयोगमा पनि देखिएका केही संदिग्ध क्रियाकलापहरूले गर्दाखेरि चाहिँ यो कार्यपालिका यो राज्य व्यवस्थाले त मानवाधिकारमाथि पनि पो कब्जा जमाइसक्यो कि भन्ने आभास हुन थालिसक्यो। त्यसो भएकाले लोकतन्त्रको रक्षाका लागि, मानव अधिकारको रक्षाका लागि, विधिको शासनको रक्षाका लागि हामी अब बोल्नुपर्छ। हेर्नुहोस्, यो व्यक्तिलाई मुद्दा त लागेको हो भन्ने सन्दर्भमा बोलियो भने हेर्नुहोस्, हिजो राजाले पनि शेरबहादुर देउवार जस्ता विभिन्न व्यक्तिहरूलाई मुद्दा लगाएको थियो, साई आयोगका नाममा मान्छेहरूलाई चाहिँ मुद्दाकै नाममा थुनेको थियो, पञ्चायतकालमा पनि त्यही गरेको थियो, हिजो चाइनामा पनि चाहिँ हजारौँ हजार चाहिँ लाखौँ लाख मान्छेलाई मुद्दाकै नाममा चाहिँ ट्रक लगाएर मारेको थियो। त्यसैले मुद्दाको नाम मात्रै होइन, झुटा मुद्दा लाउनु भएन, साँचो मुद्दा छ भने त्यो छुट्टै कुरा हो, अनुसन्धान गर्नु पऱ्यो। अदालतले दोषी देखाइदियो भने त कोही पनि व्यक्तिले केही पनि भन्न सक्दैन नि, तर अदालतमा अभियोग पत्र किन दर्ता नगरे? रवि लामिछानेलाई नथुनिकन अनुसन्धान गरे भए रवि लामिछाने भागेर फरार हुने अवस्था पनि थिएन, दसी प्रमाण लोभ गर्ने अवस्था पनि थिएन, अनुसन्धान कार्यालयलाई सहयोग नगर्ने अवस्था पनि थिएन। यी तिनटै कुराहरूको अवस्था नहुँदा नहुँदै पनि यो राज्यले थुन्दाखेरि चाहिँ ठुलो हामीले चाहिँ कार्य गर्न सक्छौँ भन्ने सम्झेर जुन थुनामा राख्ने काम गरौँ, यो नै गलत र गैर कानुनी गैर संवैधानिक थियो। त्यसैका विरुद्धमा हामी चाहिँ बसिरहेका थियौँ, नागरिकहरू सडकमा आवाज उठाइरहेका थिए, सडकमा पनि दमन गर्न थाल्यो, इभन थुनुवालाई पनि दमन गर्न थाल्यो, हेरेसमेन्ट गर्न थाल्यो। रवि लामिछाने आफैले चाहिँ इजलासमा आएर म माथि हेरेसमेन्ट भयो भन्न थाल्नुभयो, अदालतमा नै त्यही देखियो, कान व्यवसायले भेट्न पाएनन्, संविधानको चाहिँ असुरक्षित अवस्था भयो। त्यसैले हामीहरू यहाँ आएका हौँ, अरू कुरा चाहिँ त्यहाँ गएको प्रत्यक्षदर्शी कान व्यवसायहरूसँग प्रश्न गर्नुहुन्छ। हस्, धन्यवाद।